देशका विभिन्न राजमार्गका आसपासमा यात्रु लक्षित गरी प्रशस्तै होटल खुलेका छन् होटलका कारण यात्रुलाई खाना खाजामा सहज त भएको छ तर होटल सञ्चालकले खाना र खाजामा चर्को मूल्य असुलेको देखि गुणस्तरहीन खाना खुवाएका गुनासा पनि उत्तिकै छन् होटलले सवारी चालकलाई कमिसन दिएर आफ्नो होटलमा तान्ने गरेका छन् राजमार्गमा होटलको अनुगमन भने हुने गरेको पाइँदैन राजमार्गका अधिकांश होटलमा ताजा र गुणस्तरीय खाना पाउन मुस्किल छ राजमार्गमा सवारी चाप बढेसँगै खुलेका होटलले खानाको गुणस्तर भन्दा व्यापारमा बढी प्रतिस्पर्धा गर्न थालेपछि यात्रुका लागि गुणस्तरीय खाना खुवाउने होटलको अभाव देखिएको हो नवलपुरको पूर्व पश्चिम राजमार्गका होटलले पनि यात्रुलाई गुणस्तरीय खाना खुवाएको भेटिएको छैन भेटिन्छ अलिकति खाना मिठो पनि हुँदैन विनय त्रिवेणी गाउँपालिकामा पर्ने दाउन्नेमा लामो दूरीका बस खाना खुवाउनका लागि रोकिन्छन् जहाँ गुणस्तरीय खाना पाउन मुस्किल छ दाउन्ने लामो दूरीका यात्रुको खाना खुवाउने मुख्य ठाउँ नै हो जहाँ प्राय होटल अगाडि माइक्रोको लाइन हुन्छ कमिसन बिना होटलमा माइक्रो रोकिँदैनन् अधिकांश टलले चालकलाई भत्ता सहित खाना सुविधा दिन्छन् खाना खाने ठाउँमा गाडी रोके बापत ड्राइभर सहित तीनजना स्टाफलाई खाना निशुल्क हुने र ट्रिप अनुसारको भत्ता दिने गरेको सवारी चालक नै बताउँछन् नवलपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गतका थुम्सी दाउने डन्डा र दलदलले खाना खुवाउने मुख्य गन्तव्यमा पर्छन् यस क्षेत्रमा नाम चलेकै होटलले पनि बासी खाना खुवाउने र चर्को मूल्य लिने गरेका छन् यामुकुमाल ग्यालेक्सी फोके नवलपुर